रविलाई तपाईँको त तुरुन्तै कस्टडीमा लिनु पर्दैन गृहमन्त्रीले, यो गृहमन्त्रीको निगममा हो नि, करेप झ्याप पारेर चाहिँ तपाईँको रविलाई चाहिँ अहिले पोखरा लगेर चाहिँ अनुसन्धान गरिसक्नुपर्ने होइन। त्यो दिन रासोबाले चाहिँ तपाईँको चाहिँ त्यत्रो भिड देखेको कारणले, भिडकै कारणले चाहिँ पछाडि हट्न मिल्छ? भिड देखेर चाहिँ पछाडि हट्ने हो? सत्य र न्यायको पक्षमा जानु पर्दैन? न्याय के हो अन्याय के हो भन्ने कुरा चाहिँ दुध र दुध पानी र पानी चाहिँ तपाईँको चाहिँ छुट्याउनु पर्दैन सरकारले, प्रशासनले। त्यसो भिडसँग डरायो सरकार, सरकार भिडसँग डराएकै हो नि। रवि लामिछाने थुरथुर कामेका छन्, हेर्नुहोस्। रवि लामिछाने तपाईँको चाहिँ नडराएको भए, नकामेको भए, गल्ती नगरेको भए, छविलाल जोशी पक्राउ पर्न साथ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा चाहिँ गएर चाहिँ तपाईँको चाहिँ तुरुन्त चाहिँ तपाईँको बैठक बोलाउनु, आकस्मिक भेला बोलाउनु, चिनमा गएका नेताहरूलाई फिर्ता बोलाउनु, र आम जनतालाई चाहिँ उनले चाहिँ के गरे भने आम कार्यकर्तालाई म गिरफ्तार भयो भने तपाईँहरू आन्दोलन गर्नुहोस् है भनेर उर्दी जारी गरेका छन्। यो कस्तो चाहिँ, यो कस्तो नयाँ राजनीति हो? यो कस्तो चाहिँ तपाईँको चाहिँ यो राजनीतिको चाहिँ तपाईँको चाहिँ के पाटो हो यो? नेपाल सरकारले, प्रहरी प्रशासनले, गृह मन्त्रालयले उहाँलाई पक्राउ गर्नुपर्छ। म चाहिँ तपाईँको चाहिँ छविलाल जोशी एउटै मुद्दामा, एउटै प्रक्रियामा छविलाल जोशी गिरफ्तार भइसकेपछि अब म गिरफ्तार हुन्छु भन्ने कुरा उहाँलाई थाहा छ होइन? नेपाली जनताले बुझे नि त, एकपटक चुनाव भयो, फेरि दोस्रो पटक चुनाव भयो, उहाँलाई जिताएर ल्याए, तर पटक पटक उहाँ काण्डमा बस्नुहुन्छ, पटक पटक उहाँ तपाईँको चाहिँ उहाँको काण्ड बाहिर आइरहेको हुन्छ। जीवी राईले 16 अर्ब अपचलन गरेको देखियो, उहाँ जीवी राईको पार्टनर हो, लिगल्ली त उहाँले 65 करोड 81 लाखको चाहिँ तपाईँको चाहिँ हिनामिनामा उहाँ मुछिनु भयो भनेर आएको छ। इलिगल रूपमा चाहिँ जीवी राईले, जीवी राईसँग उहाँले कति पैसा लिएर हिँड्नु भएको छ भन्ने कुरा त जीवी राई आएपछि फेरि भोलि प्रश्न हुने कुरा हो र नि। समितिमा रविले के गद्दारी गरे, के चाहिँ तपाईँको चाहिँ दोषी देखियो रवि भन्दाखेरि, हिजो गृहमन्त्री हुँदाखेरि नेपालको तपाईँको चाहिँ हाम्रो अहिले प्रहरी प्रमुख र तपाईँको दुईजना प्रहरीका जवानहरू चाहिँ मलेसियामा गएर चाहिँ तपाईँको चाहिँ रविले कहाँ छ भनेर खोजेर ल्याउँछु भन्दाखेरि, प्रहरी प्रमुखले आएर चाहिँ प्रहरीको संयन्त्रले आएर चाहिँ यहाँ चाहिँ प्रहरी प्रमुखलाई के जानकारी गराएर गृहमन्त्रीले के जानकारी गराए भन्दा, रविकै कारणले गर्दा छवि समातिन गाह्रो भयो, छैन, रविकै कारणले गर्दा चाहिँ तपाईँको चाहिँ जीवी राई समातिन नसकिने भयो, रविकै कारणले गर्दा जीवी राई फरार छन्, र रविकै कारणले गर्दा तपाईँको चाहिँ के छ भन्दा, गृहमन्त्री हुँदाखेरि उताको गृहमन्त्रीसँग चाहिँ पोलिटिकल टक गरेको कारणले गर्दा, डिबेट गरेको कारणले गर्दा उहाँहरूको चाहिँ अब पोलिटिकल मुद्दा भइसक्यो, अब हामीले तलबाट चाहिँ केही पनि गर्न सक्दैनौँ। यदि यो कुरा चाहिँ हिजो तल हामीमा आएको भए हामी चाहिँ सुपुर्दुगी गरेर पठाउँथ्यौँ, तर अब हाम्रो हातमा रहेन भनेर त मलेसियाको संयन्त्रले नेपालको प्रहरी संयन्त्रलाई भनेर नेपालको प्रहरी संयन्त्रले गृहमन्त्रीलाई भनिसक्यो नि यो कुरा। प्रष्ट रूपमा चाहिँ रवि लामिछाने, छविलाल जोशी, जीवी राई र कुमार रम्तेललाई प्रष्ट रूपमा चाहिँ कारवाहीको लागि सिफारिस गरिएको छ भनेको छ, तर उहाँहरूको तपाईँको नेता कार्यकर्ताहरू पार्टी कार्यालय अगाडि उभिएर र संसद भवनबाट अगाडि उभिएर टेलिभिजन र युट्युबरहरूको अगाडि मतलब मिडियाको अगाडि उभिएर के भन्नुहुन्छ, हामीले क्लिन चिट पायौँ भन्नुहुन्छ। दिउँसै रात पनि नेपाली जनतालाई, दिउँसै रात पनि नेपाली जनतालाई। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य र अर्थ विभाग उपप्रमुख माओवादी केन्द्रका विमल अधिकारीसँग संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ माओवादीप्रति चाहिँ वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, विशेष गरी एमालेको प्रहार माओवादीप्रति कटाक्ष किन यो तीव्र रूपमा भइरहेको छ? कहाँनिर विवाद नमिलिरहेको त, संवाद नमिलिरहेको? माओवादी केन्द्रले बोलेको संवाद थियो, अर्थात् अध्यक्षले बोलेको संवाद थियो, नेपाल अहिले आर्थिक रूपमा त कमजोर होइन, धार्मिक सांस्कृतिक रूपमा कमजोर भयो भने पनि उहाँले प्रश्न उठाउनु भएको छ। र त्यस गरी देश श्रीलङ्का बन्न सक्छ, बङ्गलादेश बन्न सक्छ भन्ने प्रश्नलाई पनि प्रचण्डले बोलेपछि यसमाथि कटाक्ष हुन थालेको छ। अब यी पाटोमा प्रश्न गर्नेछौँ, सोधिनेछौँ आज हामी यसरी प्रचण्डले किन संवाद गर्दैछन्, किन कुरा बोल्दैछन् जो कुरा सत्ता पक्षले कटाक्ष गरिरहेका छन्, यो पाटोमा संवाद गर्छौँ। त्यस गरी सहकारी प्रकरणमा अब के हुन्छ त, विशेष गरी अहिले राष्ट्रसभाका सभापति रवि लामिछानेमाथिको जुन खालको बहस चलिरहेको छ यसलाई माओवादी केन्द्रले कसरी हेरेको छ, र आम सहकारी पीडित कसरी न्याय पाउँछन् त, यी पाटोमा संवाद गर्छौँ। अनि वर्तमान सरकारलाई माओवादी केन्द्रले कसरी हेरिरहेको छ, अनि अर्को महत्त्वपूर्ण संवाद रहेछ राष्ट्रसभाका वरिष्ठ, राष्ट्रभन्दा नि राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र माओवादी केन्द्रका अध्यक्ष पुष्पमल दाहाल प्रचण्डबीचको संवाद के हो त, योभित्र रहस्यमय छ भनेर चाहिँ कटाक्ष हुन थालेको छ के प्रचण्डले फेरि चाहिँ देशमा राजतन्त्रको आवश्यकता महसुस गरेका हुन्? आज हामी यो पाटोमा के संवाद गर्छौँ? अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका तिथि अर्थात् नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य आर्थिक विभागका उपप्रमुख
विमल अधिकारीले जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ। धन्यवाद। अब अहिलेको यो संवाद सुरुवात गर्दाखेरि महत्त्वपूर्ण विषय उठेको विषय हो, त्यहाँबाट सुरुवात गरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र सैनी, तपाईँका पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पमन दाहाल प्रचण्डबीच भएको संवाद बाहिरिएको छ, जसमा चाहिँ नि के भनेको छ भने म हिजो पनि चाहिँ नि राजतन्त्रको विपक्षमा थिएन, राजाको विपक्षमा थिएन भन्ने उहाँले चाहिँ संवाद बाहिर ल्याएपछि के अब चाहिँ प्रचण्ड चाहिँ नि फेरि चाहिँ राजतन्त्रको पक्षमा उकालत गर्न खोज्या हुन् कि भन्ने एक खालको संवाद बाहिरको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? धन्यवाद। मुख्य कुरा भर्खरै चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डको बिचमा चाहिँ भेटघाट भयो, खुमलटारमै भेटघाट भयो। अब त्योभन्दा अगाडि एउटा कार्यक्रममा उहाँहरूको भेट भएको थियो, त्यो कार्यक्रममा उहाँले प्रष्ट भन्नुभएको थियो, रविन्द्र मिश्रजीहरूलाई चाहिँ अलिक प्रष्ट र कटाक्ष पनि गर्नुभएको थियो। त्यस पछाडि सामान्य भेटघाटको लागि उहाँले चाहिँ खुमलटार बोलाउनु भयो र रविन्द्र मिश्रजी खुमलटार बिहानै खुमलटार जानुभयो। त्यस पछाडि उहाँले एउटा फोटो बाहिर ल्याउनु भयो। उहाँको संवादअनुसार चाहिँ सातवटा चाहिँ तपाईँको बुधा रविन्द्र मिश्रजीले जे बाहिर ल्याउनु भएको छ त्यसमा चाहिँ अहिले मुलुक अलिक तरङ्गित भइरहेको अवस्था चाहिँ हो। तर के छ भन्दा माओवादी आन्दोलन भनेको अग्रगमनको पक्षधर हो र हिजोदेखि तपाईँको चाहिँ 10 वर्षे महान जनयुद्ध अहिले 18 वर्षको शान्ति पूर्ण अवतरण र यसको चाहिँ प्रक्रिया र माओवादीले चाहिँ तपाईँको चाहिँ हिजो सामन्तवादको चाहिँ तपाईँको चाहिँ युग अन्त्य गर्नको लागि जति बलिदानको चाहिँ कुटा चुक्ता गर्नु पऱ्यो, यी सबै पक्षलाई मध्यनजर गर्दाखेरि चाहिँ माओवादी पछाडि फर्किने अवस्था छैन। मलाई लाग्छ रविन्द्र मिश्रले जे बाहिर ल्याउनु भयो त्यो पोलिटिकल स्टन्ट हो भनेर हाम्रो पार्टीको अध्यक्षको सचिवालयले चाहिँ यसलाई खण्डन पनि गरिसकेको छ र रविन्द्र मिश्रको चाहना अनुरूप उहाँले चाहिँ अध्यक्ष कमरेडलाई चाहिँ प्रयोग गरे हो भन्ने चाहिँ अनुमान लाउन सकिन्छ। तपाईँले यो भाष्य स्थापित गरे पनि अर्थात् यो चाहिँ भ्रामक हुनसक्छ, यसलाई त्यतिकै प्रस्ट्याउन खोज्या पनि होला भने तपाईँले भन्दै गर्दाखेरि विगतको जनयुद्ध 10 वर्ष जनयुद्धमा पनि प्रचण्डले चाहिँ बोल्ने गर्थे भन्ने संवाद सुनिन्छ अहिले पनि र हिजो पनि थियो भन्ने पनि थियो। बरु राजासँग मिलेर चाहिँ संसदमा हामीले लड्नुपर्छ भन्ने एक खालको संवाद हिजो पनि प्रचण्डले गर्थे, बरु त्यसको विपक्ष डाक्टर बाबुराम भट्टाई थियो भने पनि बहस हिजो पनि चलेकै बहस हो र यता कता कहिले काहीँ चाहिँ प्रचण्डले के बोल्थ्यो भने योभन्दा त बरु राजतन्त्रमै ठिक थियो त, अहिलेभन्दा त हिजै ठिक थियो भने पनि एक खालको भाष्य पनि योभन्दा अगाडि पनि स्थापित गर्नुभएको थियो भने चाहिँ यी केही सङ्केतले उहाँ पनि आफू पनि जुन खालको चाहिँ अपेक्षा गर्नुभएको थियो त्यो अनुसार नभएपछि त्यो संवाद गर्न खोज्या हुन् कि यो पनि त हुनसक्छ नि। जस्तै हिजो जनयुद्धमा हाम्रो पार्टीमा 2 लाइन थियो, अध्यक्ष कमरेड प्रचण्डको र बाबुरामजीको लाइन थियो। 59 माघ 19 गते राजा ज्ञानेन्द्रले कदम जुन चाल्नुभयो त्यो चाल्नुभन्दा अगाडि कहीँ न कहीँ नेपालको राजसंस्थासँग त्यति बेला 58 सालतिर राजा वीरेन्द्रसँग र ज्ञानेन्द्रसँग नै वार्ता भएको कुरा, वार्ता नभएको भन्न सकिँदैन, वार्ता भएको कुरा सत्य कुरा हो। त्यो वार्तामा चाहिँ तपाईँको के हुन्थ्यो भने त्यति बेला चाहिँ राजा ज्ञानेन्द्रले सेनालाई परिचालन गर्ने कि नगर्ने भन्ने जुन एउटा चाहिँ दुधार थियो त्यो विषयमा पनि वार्ता भयो एकपटक र मलाई लाग्छ उहाँहरूले चाहिँ अब अलिकति त्यति बेला चाहिँ द्वित पोलिटिकल लाइन थियो। पछि पार्टी चाहिँ तपाईँको चुनवाङ बैठकमा आइसकेपछि राजसंस्थाको एउटा चाहिँ जुन कदम नेपालका राजनीतिक दलहरूलाई चाहिँ तपाईँको चाहिँ निस्तेज पार्ने जुन कदम उहाँले चाल्नुभयो अथवा चाहिँ प्रतिबन्ध लगाउने जुन कदम चाल्नुभयो त्यो कदम चालिसकेपछि फेरि हाम्रो एउटा चाहिँ तपाईँको 2061 सालतिर चाहिँ एउटा बैठक भयो र त्यो बैठकमा चाहिँ तपाईँको चाहिँ शान्ति र संविधानको लागि चाहिँ एउटा लाइन क्रिएट भयो। तपाईँले भने जस्तै हिजो 2 लाइन भएको पक्कै कुरा हो, यो बाहिर पनि आइसकेको छ, बाबुरामजीले पनि पटक पटक भन्नुभएको छ, अध्यक्ष कमरेड प्रचण्डले पनि त्यो कुरा चाहिँ स्वीकार्नु भएको छ। राजासँग उहाँहरूको केही सहानुभूति थियो, केही सहानुभूति थियो। त्यो वार्ता हुँदाहुँदै पनि त्यो वार्ता हुँदाहुँदै फेरि नेपालको लोकतन्त्रप्रति नेपालको प्रजातन्त्रप्रति चाहिँ तपाईँको चाहिँ राजा ज्ञानेन्द्रको जुन कदम थियो त्यो कदम अगाडि आइसकेपछि र फेरि तपाईँको चाहिँ नेपालमा चाहिँ माओवादी आन्दोलनप्रति चाहिँ उहाँहरूको जुन सकारात्मक चाहिँ तपाईँको चाहिँ पोजिटिभनेस जुन नदेखिसकेपछि अन्तमा एउटा चाहिँ तपाईँको चाहिँ फेरि नेपालमा 7 राजनीतिक दलहरूसँग चाहिँ एउटा वार्ता भएर एउटा प्रक्रिया अगाडि बढेको कुरा चाहिँ सत्य हो। कहीँ न कहीँ हिजो आन्दोलन हुँदाखेरि राजसंस्थाहरूसँग नि वार्ता भएन भन्ने कुरा चाहिँ नकार्न सकिँदैन, तर वर्तमान परिस्थितिमा चाहिँ मुलुक अगाडि बढिसकेको अवस्थामा, अग्रगमनको अवस्थामा मुलुक अगाडि बढिसकेको अवस्थामा अहिलेको संविधान
अहिलेको तपाईँको चाहिँ गणतन्त्र भन्नुहोस् न, अहिलेको तपाईँको चाहिँ यी यावत उपलब्धिहरूलाई फेरि उल्टाएर फेरि राजसंस्थासँग वार्ता हुने र नेपालमा राजसंस्था पुनरुदयको लागि माओवादीले एजेन्डा बोक्ने भन्ने कुरा चाहिँ सम्भव छैन, यो सम्भव हुने कुरा। प्रधानमन्त्री भएकै बेला पुष्पमल दाहाल प्रचण्डले बोलेको एउटा शब्द भयो भन्दा त राजतन्त्र शान्त थियो महान थियो भनेको शब्द पनि त होइन, त्यो उहाँले बेला बेलामा भावनामा डुबेर भावुक भएर भन्ने कुरा स्वाभाविक कुरा हो। किन भन्दा मुलुकमा जुन अस्थिरता छ, मुलुकमा जुन वैदेशिक चलखेल छ, मुलुकमा चाहिँ तपाईँको विश्व साम्राज्यवादी शक्ति, पश्चिमा शक्तिहरू भन्नुहोस् न, उत्तरका शक्तिहरू, दक्षिणका शक्तिहरूले जसरी मुलुकलाई चाहिँ हाय कायल बनाइरहेका छन्, आफ्ना एजेन्डाहरू प्रवेश गर्नको लागि चाहिँ विविध ट्र्यापमा पार्ने जुन ट्रेन्ड छ, र नेपालमा चाहिँ तपाईँको चाहिँ राजनीतिक दलहरू नेपालमा चाहिँ अझ बढी आफूलाई पुरानो राजनीतिक दल भन्नेहरूको जुन परिवर्तनकारी भूमिका नदेखिनुको कारण होइन, जस तपाईँको चाहिँ फेरि पनि तपाईँको चाहिँ घेराबन्दीमा पारेर माओवादी जस्तो अग्रगमनकारी शक्तिलाई, परिवर्तनकारी शक्तिहरूलाई लगायत मुलुकमा परिवर्तनकारी शक्तिहरूलाई निस्तेज पारेर काङ्ग्रेस र एमालेको गोलचक्करमै फेरि मुलुक फस्न थाल्यो भने उहाँले चाहिँ वाक्क दिक्क भएर यो यो सबै परिस्थितिमा देशको राष्ट्रिय आन्तरिक परिस्थिति र बाह्य परिस्थितिको जति तालमेल नहुने, अब विविध भन्नुहोस् न, अब एमसिसी जस्तो परियोजनाको लागि चाहिँ नेपालको प्रधानमन्त्रीले बाहिरबाट थ्रेट आउने, कहिले चाइनाले बिआरआईको लागि चाहिँ अनेकौँ दबाबहरू दिने, दक्षिणले आफ्ना चाहिँ तपाईँको चाहिँ अनेकौँ तपाईँको चाहिँ भन्नुहोस् न एजेन्डाहरू पास गर्नको लागि चाहिँ विविध दबाब दिएको कारणले गर्दा मुलुकको भूराजनीति चाहिँ तपाईँको चाहिँ यस्तो ठाउँमा चाहिँ पुग्यो कि यो भूराजनीतिले तपाईँको चाहिँ भोलिको दिनमा चाहिँ अहिले हामीले देखिरहेका छौँ, रुस र युक्रेनको युद्ध मध्य पूर्वमा चाहिँ भएको चाहिँ तपाईँको चाहिँ अमेरिकन हस्तक्षेप होइन, इरान र इरानहरूको इरानको अहिलेको युद्ध हेर्नुहोस्, प्यालेस्टाइन र अहिले हमास र भन्नुहोस् न हमासहरूको चाहिँ तपाईँको चाहिँ जुन लडाइँ यो देखिरहेका छौँ, यो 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 ढङ्गबाट चाहिँ कतै नेपालमा पनि भूराजनीतिको एउटा चपेटामा चाहिँ मुलुक पर्न लागेको हो कि भन्ने चाहिँ अलिक विडम्बनापूर्ण रूपमा तरिका उहाँले चाहिँ अभिव्यक्ति राख्नुभएको हो। र मलाई जहाँसम्म लाग्छ अलिकति फेरि जस्तै अब जतिसुकै तपाईँको चाहिँ भन्नुहोस् न तपाईँको चाहिँ यो व्यतिथि अराजकता नेपालमा मुलुकभित्र व्यतिथि छ, अराजकता छ, जुन जसरी मौलाइरहेको छ होइन, अर्थतन्त्रमा हामी जसरी पछाडि परिरहेका छौँ, जुन ढङ्गको चाहिँ तपाईँको चलायमान हुनुपर्ने हो त्यो गति नभइसकेको कारणले गर्दा, र मुख्य कुरा चाहिँ भूराजनीतिको चपेटामा चाहिँ चपेटाको कारणले गर्दा हरेक राजनीतिक पार्टीले चाहिँ यो ढङ्गको जुन अस्थिरता हामीले अहिले भोग्न परिरहेको छ होइन, तपाईँको चाहिँ प्रत्येक छ महिनामा, प्रत्येक आठ आठ महिनामा चाहिँ प्रधानमन्त्री गठबन्धन परिवर्तन भइरहने, प्रधानमन्त्री परिवर्तन भइरहने, अब पनि के हो होइन, कति दिनसम्म चाहिँ गठबन्धन अगाडि जाने हो भन्ने कुरा चाहिँ निश्चितता नभइरहेको अवस्थामा चाहिँ मुलुक कहीँ न कहीँ कुनै ठुलो द्वन्द्वमा फस्यो कि हामीले कहीँ न कहीँ चाहिँ तपाईँको चाहिँ हिजो योभन्दा बरु चाहिँ तपाईँको हिजो कम्तीमा चाहिँ एउटा चाहिँ वाक्क दिक्क भएर हिजो कम्तीमा चाहिँ राजसंस्था पनि चाहिँ बरु चाहिँ ठिकै थियो कि भन्ने हिसाबमा भावुक रूपमा चाहिँ भावनात्मकमा कहिलेकाहीँ अध्यक्ष कमरेड बहने कुरा चाहिँ छुट्टै कुरा हो। तपाईँले यही सम्वाद जोड्दै उहाँलाई चाहिँ उहाँले भनेको कुरा पनि थोरै जोडिहाल्छु म, त्यसपछि जवाब दिनु होला। ठ्याक्कै अहिले घटना पनि कस कुन समयमा भेट भयो भने उहाँले बोलिराख्नु देशमा अराजकता बढ्दैछ, कहीँ श्रीलङ्का बन्ने हो कि बङ्गलादेश बन्ने हो कि, व्यतिथि मात्रै होइन, भ्रष्टाचार मात्रै होइन, हाम्रो संस्कार परम्परा सबै चाहिँ माथि परार हुन थाल्यो, बाह्य हस्तक्षेप बढ्न थाल्यो भने उहाँले बोलेका सम्वादकै यो क्रममा चाहिँ यो भेट भएको छ, फेरि पटपट उहाँले चाहिँ यो कुरा गर्दै आइराख्नु भएको छ, कहीँ यो तपाईँले भने जस्तै उहाँ चाहिँ विक्षिप्त भएर चाहिँ त्यो सम्वाद गरे पनि त हुनसक्छ नि। मलाई लाग्छ जस्तै अध्यक्ष कमरेडले कहिले श्रीलङ्का र बङ्गलादेशको कुरा के हो भने, मुलुकमा चाहिँ तपाईँको अहिले हाम्रो पार्टी, हाम्रो अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री भएर जसरी बाहिरिनु भयो, जसरी भ्रष्टाचारका ठुला ठुला फाइलहरू खोल्नका लागि उहाँ उद्धृत हुनुहुन्थ्यो, तयार हुनुहुन्थ्यो, उहाँले स्टेप चालिसक्नु भएको थियो, र शङ्काको सुईको घडी चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेका वरिष्ठ नेता, ठुलै नेता, प्रमुख नेतामै जसरी सोझिसकेको थियो, यो घडीमा रातारात तपाईँको चाहिँ प्रधानमन्त्रीबाट बहिर्गमन हुने घटना चाहिँ सामान्य घटना होइन अहिले माओवादी केन्द्रको लागि र जनताको लागि पनि। जनताले बुझिसके नि त, जनताले बुझिरहेका छन् अहिले कम्तीमा 18 महिनामा भ्रष्टाचारका केही न केही फाइल कमरेड प्रचण्डले खोल्नु भएको भन्ने कुरा चाहिँ सबै जनताले, आम जनताले अहिले बुझ्न थालेका छन् होइन। अहिले करिब 1200 जति तपाईँको चाहिँ यो भुटानी शरणार्थी काण्ड र तपाईँको ललिता निवासको काण्डमा जोडिएका 1200 जति मान्छेहरू चाहिँ जेलमा छन् होइन। बालकृष्णजी पूर्व गृहमन्त्री जेलमै जानुभयो, टुबहादुर रायमाजी जेलमै जानुभयो, यो फाइल खोलेकै कारणले हो नि। हाम्रै पार्टीको कृष्णबहादुर मराला पनि कस्टडीमा लिएर छानबिन सुरु भयो, दिपेश पुन जस्ता मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ कस्टडीमा राखेर छानबिन भयो होइन, सिआइबीले छानबिन गर्यो लगायत। यो जुन पोजिटिभनेस थियो, यो दिनका दिन चाहिँ तपाईँको अब नेपाल प्रथम अब प्रधानमन्त्रीले एउटा नयाँ फाइल खोल्नुहुन्छ, अब भ्रष्टाचारको विरुद्धमा चाहिँ एउटा चाहिँ जेहाद छिडियो, र यो यो ढङ्गमा चाहिँ मुलुकमा चाहिँ तपाईँको अर्थतन्त्रमा पनि सुधारको सङ्केतहरू देखिरहेको अवस्थामा हेर्नुहोस्, पछिल्लो पटक चाहिँ एकाएक चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीबाट चाहिँ बहिर्गमन हुनु पऱ्यो, यो एउटा यो अपेक्षित अपेक्षा गर्न लागेको घटनाक्रम होइन यो एउटा कुरो। र अर्को कुरा के छ भने, अहिले सरकार हेर्नुहोस्
बनिसक्यो हैन मुख्य सातवटा बुदामा कांग्रेस र एमालेले संविधान संशोधन सहित जुन सातवटा बुदाको हस्ताक्षर भन्नुभएको छ त्यो हस्ताक्षर हामीले यद्यपि हामीले देखेका छैनौँ कसैले पनि देखेको छैन तर प्रधानमन्त्री केपी ओलीले संसदबाट सात बुदे जुन पढेर सुनाउनु भयो त्यो सत्य हो कि गलत हो त्यो आकलन गर्न गाह्रै छ तर उहाँले सात बुदे जुन पढ्नु भयो त्यसमा संविधान संशोधन सहित अर्थतन्त्रलाई अलि बढी चलायमान गर्नुपर्छ भन्नुभयो अर्थतन्त्र चलायमान हुने हो भने तपाईँले हेर्नुहोस् हिजो भर्खर तिन दिन अगाडिको रेकर्ड यो दुई महिनामा मात्र तपाईँको चाहिँ सरकार 94 अर्ब ऋणमा चाहिँ तपाईँको डुब्यो कि फेरि 94 अर्ब मुलुकमा चाहिँ तपाईँको चाहिँ ऋण बढ्यो होइन यो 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 ढङ्गको व्यतिथि बढ्दै गयो भने अहिलेको तपाईँको दुई महिनाको कार्यकाल हेर्दाखेरि हेर्नुहोस् नेपाली जनता चाहिँ त्यति अपेक्षा नेपाली जनताले सोचेको जस्तो चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको चाहिँ के जस्तो केही प्रधानमन्त्रीको प्रधानमन्त्रीको कालखण्ड अगाडि बढ्ला जस्तो पनि देखिँदैन यो दुई महिनामा चाहिँ तपाईँको हुने बिरुवाको चिल्लोपात भने जस्तै यो लक्षण पनि केही देखिएको छैन यो फ्रस्ट्रेसनको बिचबाट जस्तै दुर्गा प्रसाईहरूको एकातिर आन्दोलन छ युवाहरूको बिचमा आन्दोलन चलिरहेको छ प्रधानमन्त्री तपाईँको चाहिँ भन्नुहोस् न तल ओर्लिएर बालेन जस्ताहरूसँग चाहिँ तपाईँको एउटा मेयरसँग चाहिँ तल ओर्लिएर चाहिँ आन्दोलन गर्नु परेको छ भन्नुहोस् न यी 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 यावत घन्टा क्या तपाईँको कोही जनता तपाईँको सुखी छैन कोही जनता तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ खुसी छैन प्रधानमन्त्रीलाई तपाईँको चाहिँ अमेरिकामा चाहिँ कालो झन्डा देखाउनको लागि तयार भए हेर्नुहोस् होइन जुत्ताको माला लाउनको लागि चाहिँ तयार भए नि त्यो भएको कारणले गर्दा प्रधान अमेरिकामा चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको कार्यक्रम रद्द भयो भनेपछि यो ढङ्गको जुन फ्रस्ट्रेसन छ र नेपाली जनताको तपाईँको चाहिँ अग्रगमनको पक्षमा नेपाली जनताको प्रगतिको पक्षमा नेपाली जनताको तपाईँको चाहिँ भन्नुहोस् न यो सबै अलि अमन चयन र नेपाली जनतालाई अलिकति बढी चाहिँ तपाईँको चाहिँ अब नेपालको अर्थतन्त्र चलायमान लाँदै स्थिर सरकार लिएर जाउँ भन्ने जुन एउटा चाहिँ पक्षपोषणको जुन सरकार थियो त्यसलाई चाहिँ रातारात गिराउनु र यो सरकार चाहिँ कम्प्लिट रूपमा चाहिँ यो दुईवटा चाहिँ तपाईँको भ्रष्टाचारको ठुला ठुला काण्ड छोप्नको लागि र आफ्ना नेताहरू कार्यकर्ताहरूलाई छोप्नकै लागि बचाउनकै लागि बनेको सरकार हो भन्ने कुरा त आम नेपाली जनताको बिचमा स्थापित भइसकेको कारणले गर्दा यो फ्रस्ट्रेसनले नेपाली जनतालाई तपाईँको चाहिँ चरम बिन्दुमा पुर्यायो भने यही कारणले गर्दा फेरि मुलुकमा अर्को एउटा विद्रोह हुनसक्छ कि र बङ्गलादेशको घटना घट्न सक्छ कि भन्ने ढङ्गमा चाहिँ सतर्क हुनुपर्छ भन्ने ढङ्गमा चाहिँ उहाँले राख्नुभएको हो ठ्याक्कै बङ्गलादेश बनाउँछु मेरो नेतृत्वमा चाहिँ बङ्गलादेशको चाहिँ तपाईँको ढङ्गको अर्को आन्दोलन गर्छु भनेर त उहाँले भन्नुभएको होइन नि त यो जसरी चाहिँ तपाईँको भ्रष्टाचारका तपाईँको चाहिँ काण्डहरू बाहिर आइरहेका थिए जसरी भ्रष्टाचारका तपाईँको चाहिँ काण्डहरू बाहिर आएका थिए छानबिन समिति बनिरहेको थियो जसरी प्रचण्ड कमरेड र तपाईँको चाहिँ भन्नुहोस् न तपाईँ नारायण काजीजीहरूको बिचको ट्युनिङमा काम भइरहेको थियो पछि त गृहमन्त्री रविजी आउनुभयो होइन रविजी आइसकेपछि कति काम भयो कति काम भएन त्यो त आम जनताले बुझेको कुरा हो बुझ्ने कुरा पनि अब तपाईँहरूको एजेन्डा के हो ठ्याक्कै पछिल्लो समय तपाईँलाई आरोप केलाई सम्भवतः राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्षले यो लेखेको संवाद त्यति गलत नहोला किनकि उहाँ जस्तो व्यक्तिले चाहिँ नि तपाईँकै पार्टीको अध्यक्ष चाहिँ केही कुरा नभए यत्तिकै चाहिँ हाउ हराउँदैन होइन म रविन्द्र मिश्रको राजनीतिप्रति चाहिँ मलाई त्यति विश्वास छैन उहाँले सुरुमा चाहिँ तपाईँको चाहिँ नयाँ शक्ति भन्नुभयो नयाँ शक्ति मान्छ विवेकशील पार्टीमा जानुभयो विवेकशील पार्टीलाई तपाईँको चाहिँ सर्लक्कै छोडेर उहाँले चाहिँ राप्रपामा चाहिँ जोडिनु भयो चुनाव सम्वाद एउटा उहाँले जसरी स्ट्याटस राख्नुभयो त्यो चाहिँ मलाई के लाग्छ भन्दा त्यो चाहिँ मलाई अहिले के लाग्छ भन्दा काङ्ग्रेस र एमाले संविधान संशोधनको नाउँमा मुलुकलाई पुष्पगमनमा फर्काउने केही तयारी गरिरहेको अवस्था मुलुकलाई पश्चगमनमा फर्काउनको लागि अग्रगामी कहाँनिर भएको छ मैले यो तर्क दिन्छु अनि त्यस पछाडि पश्चगमनमा फर्काउनको लागि जुन एउटा मुभमेन्ट चालिरहेको अवस्था यही बेलामा चाहिँ तपाईँको चाहिँ माओवादी यसको विरुद्धमा हुन्छ र माओवादीले सडक आन्दोलन पनि गर्न सक्छ कि भन्ने ढङ्गमा माओवादीको अध्यक्ष कमरेड प्रचण्डलाई आलोचनामा ल्याउनको लागि रविन्द्र मिश्रले योजनाबद्ध ढङ्गमा चाहिँ तपाईँको चाहिँ चक्रव्यूहमा पार्नको लागि चाहिँ गरिएको एउटा भेटघाट हो भन्छु म किनकि हाम्रो अध्यक्ष कमरेड प्रचण्डले भेट्ने भन्ने कुरा कोही मान्छे गएर भेट्न चाहन्छ भने भेट्नको लागि सौहार्द रूपमा चाहिँ रविन्द्र मिश्र पनि जोसुकै होस् भोलि राजै भए पनि भेट्न सक्ने कुरा भयो रविन्द्र मिश्र के हो र एउटा राप्रपाको उपाध्यक्ष हो तर यो उहाँले भेट्ने कुरा चाहिँ सामान्य कुरा हो त्यति ठुलो कुरा होइन तर त्यो भेटलाई फेरि तपाईँको चाहिँ बङ्ग्याएर आफ्नो अनुकूलको राजनीतितिर ढाल्नको लागि र प्रचण्डलाई कम्तीमा चाहिँ यो परिवर्तनको चाहिँ तपाईँ नायक प्रचण्ड भएको कारणले गर्दा प्रचण्डलाई यहाँभित्र चाहिँ तपाईँको चाहिँ योभित्र चाहिँ अलिकति चाहिँ विवादमा ल्याउन सक्यो भने राजनीतिकै अर्को दाउ हुनसक्छ र उहाँहरूले पटक पटक अब चाहिँ तपाईँको चाहिँ दसैँ तिहार पछाडि एउटा आन्दोलन भन्नुभएको छ है उहाँको एउटा हेर्नुहोस् होला उहाँको दाउ के छ भन्ने कुरा चाहिँ त्यो जुन आन्दोलनको उहाँहरू तयारी गर्दै हुनुहुन्छ त्यसको पूर्व सन्ध्यामा अध्यक्ष कमरेड प्रचण्डलाई भेट्नु भएको कारणले गर्दा पनि यो के छ भन्दा यसमा चाहिँ दालमा कुछ काला है भन्ने कुरा चाहिँ हामीले अनुमान लाउन सक्छौँ हाम्रो अध्यक्ष कमरेड प्रचण्डको सचिवालय यसलाई चाहिँ खण्डन गरिसकेको छ
त्यहाँ यी ढङ्गका वार्ताहरू चाहिँ केही भएका थिएनन्, तर रविन्द्र मिश्रले चाहिँ आफ्नो अनुकूलका केही कुराहरू चाहिँ फेसबुकमा राखेर चाहिँ पोस्ट गरिदिनुभयो। पछि तपाईँलाई आरोप लाग्ने गरेको के छैन, विशेष प्रचण्ड लाग्ने आरोप के हो भने, अब प्रचण्डले राजतन्त्र ल्याउँछन् भन्ने एक खालको बहस पनि सुनिन्छ, यता त तपाईँले पनि सुन्नुभएको छ होला, यो कतिको सत्य हो? मलाई लाग्छ अध्यक्ष कमरेड प्रचण्ड अध्यक्ष होइन, अध्यक्ष कमरेड प्रचण्डको 55 वर्षको राजनीतिक इतिहास होइन, हिजो मसाल हुँदै नेकपा एकता केन्द्र हुँदै होइन, तपाईँको चाहिँ माओवादीको 10 वर्ष जनयुद्ध हुँदै यो मुलुकलाई तपाईँको चाहिँ 18 वर्षसम्म शान्ति र संविधानमा चाहिँ तपाईँको चाहिँ लिएर जाँदै र माओवादी आन्दोलन नेतृत्व गर्दै फेरि वामपन्थी आन्दोलनमा चाहिँ तपाईँको चाहिँ नेकपा एमालेसँग पार्टी एकताको हिस्ट्री हेर्दा र हामीले अहिले वाम मोर्चाहरू जसरी चाहिँ खडा गरिरहेका छौँ र समाजवादको जुन आधार हामीले भनिरहेका छौँ, यी आधारहरूको सम्पूर्ण आधारहरू हेर्दाखेरि चाहिँ कमरेड प्रचण्डको त्यो मुभमेन्ट चाहिँ पछाडि फर्किने सम्भावना चाहिँ हामी कदापि देख्न सक्छौँ। तपाईँले शान्ति त भन्दैन, शान्ति के के कुरालाई मान्ने भन्ने कुरा होला, तपाईँहरू चाहिँ भलै युद्ध बन्द गर्नुभयो त्यति नै हो, तर आज यो देशमा हेऱ्यो भने लाखौँ युवा देशमा छैनन्, कयौँ देशमा कस्तो कसरी काम गरिरहेको त्यो राज्यलाई थाहा पनि छैन, कुन अवस्थामा काम गर्दैछन् कसरी गर्दैछन् त्यो पनि थाहा छैन, हरेक कुरा चाहिँ बाहिरबाट आउँछ यो देशमा खानको लागि, भविष्यको चाहिँ त्यो पनि अन्धकार छ, भविष्यको चाहिँ प्रष्टता के हो देश भन्ने कुरा त्यो पनि थाहा छैन, तपाईँ भन्दा चाहिँ शान्ति कहाँनिर देशमा शान्ति होइन, मुलुकमा देखिँदै देखिँदैन, तपाईँलाई थाहा छ देश अब कता जाँदैछ, तपाईँलाई राजनीतिमा चाहिँ एउटा शान्ति प्रक्रिया शान्ति चाहिँ के शान्ति आयो भन्नुहुन्छ, एउटा युद्ध बन्द भयो शान्ति प्रक्रिया भयो, नेपालमा शान्ति चाहिँ छैन, नेपालमा संविधान जारी गरियो, गणतन्त्र तपाईँको चाहिँ भयो, तपाईँको चाहिँ भन्नुहोस् न यावत मुद्दाहरू त दलितको लागि, दलितको लागि, जनजातिको लागि कहाँनिर भयो, अहिले तपाईँको चाहिँ यी अधिकारहरू त प्राप्त त माओवादीले नै ल्याएको, अधिकार प्राप्त भएको भए सडकमा आएर चाहिँ आफ्नै पैसालाई कोही आन्दोलन गर्थ्यो होइन, अब तपाईँको यो हरेक राजनीतिक क्रान्तिमा, हरेक राजनीतिक तपाईँको चाहिँ मुद्दामा, हरेक राजनीतिमा चाहिँ तपाईँको के हुन्छ भन्दा केही तत्त्वहरू बाँकी रहन्छन्, कुन कृषि प्रधान देशमा केही तत्त्वहरू बाँकी रहन्छन्, पैसा पाउँदैन फिर्ता पाउँदैन, ऊ किसानले पैसा फिर्ता पाउँदैन, सरकार पैसा फिर्ता पाउँदैन, कुन देशले मात्रै होइन, जुन देश कृषि प्रधान देश हो अनि तपाईँ अधिकार भन्दै हुनुहुन्छ आफ्नै बेचेको वस्तुको पैसा पाउँदैन भने त्यो देश कसरी होइन, यो त यसको विषयमा अधिकार, यसको विषयमा त सरकार गम्भीर हुनु पर्यो नि, भन्नुहोस् न हाम्रो सरकार पनि हाम्रो सरकार हुँदाखेरि आजको विषय हो, सुन्नुहोस् न हामीले हाम्रो सरकार हुँदाखेरि उखुका आन्दोलनकारी माइतीघरमा उखुका आन्दोलनकारीहरूलाई नारायणगाजीले ल्याएर चाहिँ वार्ता गरेको कुरा जगजाहेर छ, एउटा कुरा के छ, पैसा पाउनु पर्यो कि, तपाईँहरू छलफल होइन, मिटर ब्याजी सुन्नुहोस् तपाईँलाई, माओवादीले नै होइन, प्रचण्ड प्रधानमन्त्री हुँदै होइन मिटर ब्याजीलाई चाहिँ तपाईँको चाहिँ न्याय दिएको, त्यत्रो चाहिँ मिटर ब्याजीको आन्दोलनलाई न्याय दिएको माओवादी प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि होइन, त्यत्रो चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न ललिता निवासको चाहिँ काण्ड निकालेको प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि होइन, बालुवाटारको काण्ड निकालेको प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि होइन, होइन अन्त भुटानी शरणार्थी तपाईँको चाहिँ काण्ड निकालेको प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि हो नि, त्यही त भन्दा शान्ति चाहिँ छैन, सुशासन छैन, चाहिँ गर्न खोजे हो नि, हाम्रो सरकारले गर्न खोजेकै हो, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि 18 महिने कार्यकालमा तपाईँको चाहिँ धेरै राम्रा काम हुन खोजेका हुन्, धेरै तपाईँको चाहिँ जनताको पक्षमा चाहिँ काम हुन खोजेका हुन् होइन, तपाईँको चाहिँ अर्थतन्त्र पनि चलाएमा नै भइसकेको थियो, अर्थतन्त्रले ट्र्याक लिइसकेको थियो होइन, सामाजिक तपाईँको चाहिँ न्यायको लागि होइन, तपाईँको चाहिँ सुरक्षा, सामाजिक सुरक्षा कोष खडा भएकै हो, मा प्रचण्डकै पालामा भयो होइन, काम त धेरै हुन खोजेका हुन् नि, यही हुन खोजेको कारणले गर्दा अब गतिमा अगाडि बढ्यो भनेर चाहिँ यहाँभित्र भएको चाहिँ राष्ट्रिय त तपाईँको चाहिँ एउटा तत्त्व छ, यो तत्त्व चाहिँ त तपाईँकोले चाहिँ चाहेन कि, दलाल माफियाहरूले यो मुलुकका दलालहरू माफियाहरू, यो मुलुकका चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न माडे घरानेका व्यापारीहरू, मुख्य कुरा चाहिँ दलाल चाहिँ एउटा चाहिँ दलाल एउटा राज्य सत्तै हो होइन, दलालहरूले मुख्य कुरा माफियाहरू भन्छु म, यो मुलुकमा चाहिँ जसरी यो राजनीति त माफियाहरूले चलाएको छ नि, त्यो त हामीले जगजाहेर भयो नि, रातारात तपाईँको चाहिँ रातारात मध्यरातमा सरकार गिराउन के जरुरी थियो भन्नुहोस् न, कसको कारणले भयो यो त नेपाली जनताले बुझेका छन् नि, मध्यरातमा राति 12 बजे हस्ताक्षर गर्नुपर्छ भनेपछि कसको कारणले थियो, तपाईँहरूलाई पनि त प्रश्न छ नि, अहिले चाहिँ नि हिजो पनि चाहिँ नि सडकमा को थिए, सहकारी पीडित थिए, रविको नाम पनि जोडिरहेका थिए, तर रविलाई तपाईँहरूले गृहमन्त्री बनाउनु भयो, होइन रविलाई गृहमन्त्री बनाए पनि रविलाई त प्रचण्ड प्रधानमन्त्री भएकै बेलामा छानबिन समिति गठन भयो नि त, रवि गृहमन्त्री बनाउनु पनि तपाईँहरू होइन, सुन्नुहोस् न रवि आफ्नो गृहमन्त्री कहिले तपाईँहरूले बनाएको, रवि आफ्नो सङ्ख्याले समीकरण पुरा गर्नको लागि गृहमन्त्री बनाइयो, म फेरि जोड्दैछु, त्यो सडकमा उहाँमाथि आवाज उठ्दा उठ्दै पनि, प्रश्न उठ्दा उठ्दै पनि, हिजो पनि आन्दोलनमा थिए कयौँ चाहिँ नि सहकारी पीडितहरू, अहिले पनि बोलिरहेका छन् ती पीडितहरू,
अनि चाहिँ हैन सहकारी पीडितहरुको पक्षमा त सरकार भएकै कारणले गर्दा प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि रवि स्वयं गृहमन्त्री हुँदाखेरि छानबिन समिति सूर्य थापाको छानबिन समिति गठन भएन त गठन भयो नि र यसले एउटा प्रतिवेदन लिएर दोहोरो भूमिका हैन त त्यही अधिकार मलाई अधिकार प्राप्त छ नि संस्था चाहिँ तपाईहरु दिने निकाय दिने जसबिना चाहिँ त्यो प्रभाव हुनै सक्दैन उहाँमाथि त्यस जस्तो तपाईँहरू उहाँलाई दिने होइन होइन तपाईँको अधिकार सम्पन्न सूर्य थापाको तपाईँको चाहिँ संसदीय छानबिन समिति पूर्ण अधिकार सम्पन्न काङ्ग्रेसको पहलमा पो भन्यो त काङ्ग्रेसको पहलमा होइन काङ्ग्रेसले आवाज उठायो तर संसदीय छानबिन समिति गठन हुँदाखेरि त प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो नि प्रचण्डै प्रधानमन्त्री हुनुहुन्थ्यो रवि स्वयं गृहमन्त्री थिए प्रचण्डै प्रधानमन्त्री बाध्य हुनुभयो तपाईँको चाहना थियो नि बाध्य हुनुभयो हैन बाध्य भनेको बाध्य भए पनि तपाईँको चाहिँ असहज भए पनि सबै कुरा त छलफल मिलाएर सबै कुरा छलफल हुँदा हुँदै रविलाई पनि तपाईँको चाहिँ उनले बोल्न दिनुपर्छ उनलाई प्रताडित भइरहेका छैनन् उनका आवाज सुन्नुपर्छ भन्दै संसदमा त छलफल चल्यो नि त छलफल भयो अहिले पनि रविले चाहिँ खुलेआम बोलिरहेका छन् के भन्दैछन् भने मलाई हिजो तत्कालीन प्रधानमन्त्रीले जी के अरे रवि दोषी छैनन् निर्दोष छन् अहिलेका प्रधानले भनेको त्यसै भन्थ्यो त भन्नु खोजे तपाईँहरूले पनि आक्षेप लगाइराख्नु भएको होइन अब हिजो प्रचण्ड कमरेडले त स्वयं आफैले स्पष्टीकरण दिइसक्नु भएको छ उहाँले के भन्नुभयो सिआइडीसँग बुझेर प्रहरी प्रशासनसँग बुझेर अदालतमा बुझेर वकिलहरूसँग चाहिँ तपाईँको चाहिँ बुझेर महानिधिवक्ताको कार्यालयसँग सम्पूर्ण रूपमा बुझेर के रवि साँच्चै नै चाहिँ दोषी हो त ठग हो त भनेर भन्दाखेरि चाहिँ रविको सहकारीमा चाहिँ तपाईँको चाहिँ संलग्न छैन है सहकारीको पैसा चाहिँ रविको संलग्न छैन भन्ने कुरामा चाहिँ क्लियर भएको कारणले गर्दा अध्यक्ष कमल प्रचण्डले प्रधानमन्त्रीले त्यति बेला चाहिँ त्यो अभिव्यक्ति दिनुभएको हो पछि छानबिन समिति बन्यो छानबिन समिति बनिसकेपछि एउटा त रिपोर्ट आयो नि त छानबिन समितिमा त क्लियर आयो नि त छानबिन समितिमा क्लियर आयो त्यस कारणले गर्दा रविको दुईवटा पाटोमा चाहिँ तपाईँको चाहिँ त्यो व्याख्या आएको छ भन्ने अब तपाईँ पनि फेरि के छ भन्दा रविले त कार्यवाहीको सिफारिस भइसक्यो अब तपाईँको धारणा के हो यो पक्षमा होइन हाम्रो धारणा हामी कोही व्यक्तिलाई बचाउने पक्षमा पनि छैनौँ कोही व्यक्ति तपाईँको चाहिँ निर्देश रूपमा चाहिँ तपाईँको चाहिँ भित्र जानुपर्छ भन्ने कुरा पनि होइन प्रष्ट कुरा छानबिन समितिले जे रिपोर्ट बाहिर ल्याएको छ सत्य तथ्य त्यसमा टेकेर अब सिआइबीले र तपाईँको चाहिँ छानबिन गरेर अब चाहिँ पुलिस प्रशासनले प्रहरी प्रशासनले यसलाई छानबिन गरेर सिआइबीले यसलाई छानबिन गरेर तपाईँको चाहिँ सहकारी पीडितका पक्षमा जुन तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ छानबिन समितिले जुन 2100 पृष्ठ लामो जुन चाहिँ प्रतिवेदन तयार गर्यो र जुन सरकारलाई बुझाइसक्यो सरकारले यसलाई क्रियान्वयनको लागि चाहिँ निर्देशन जारी गरिसकेको छ भनेपछि अब जे त्यसमा चाहिँ तपाईँको चाहिँ लिखित छ जे त्यसमा ठोस गरिएको छ त्यहाँ कारवाहीको सिफारिस गरिएको छ रविलाई मात्र होइन जीवी राई रवि लामिछाने छवि जोशी षड्यन्त्र होइन उहाँहरूले त षड्यन्त्र भनेर दावी गर्नु भएको छ उहाँले यति बोल्नु भएको छ एउटा फेसबुक लाइभमा आएर यो ममाथि गरेको षड्यन्त्र हो ममाथि षड्यन्त्र तपाईँहरू सडकमा आउनु होइन कसरी त्यो एउटा पार्टीको सभापतिले रवि लामिछाने जस्तो दुई पटक गृहमन्त्री भइसकेको मान्छेले यो भन्न सुहाउँदैन जब छानबिन समितिको प्रतिवेदनले प्रष्ट रूपमा के भनेछ भने यद्यपि सहकारीको रकम ल्याउनको लागि रवि लामिछाने इन्भल्भ नभए पनि गोर्खा मिडियामा आएको पैसा 65,81,00,000 रुपियाँ जुन पैसा छ त्यो 65,81,00,000 रुपियाँ पैसा चाहिँ 14 महिना त तपाईँको चाहिँ गृहमन्त्री रवि लामिछाने त्यसको म्यानेजिङ डाइरेक्टर भएको बेलामा 65,81,00,000 रुपियाँ पैसा आएको छ त्यो जीवी राईको मार्फतबाट आएको छ र जीवी राई छविलाल जोशी र रवि लामिछानेको निपमा टोटल 100% सेयरमा जीवीको 50% छवि जोशीको 35% र रविको 15% सेयर छ यद्यपि त्यो सेयरलाई स्विट इक्विटी सेयर भनिएको पो छ तर के हो भन्दा स्विट इक्विटी सेयर भइसकेपछि सहकारीको नियमले के भन्छ भने सहकारीको तपाईँको चाहिँ प्रावधान के छ भने सहकारीको प्रावधानले कुनै पनि पैसा कम्पनीमा लगानी गर्न मिल्दैन हेर्नुहोस् है सहकारीको पैसा चाहिँ कम्पनीमा लगानी गर्न मिल्दैन भन्छ तर कम्पनीमा लगानी गर्न मिल्दैन ठिक छ गोर्खा मिडियामा त 10,00,000,000 पैसा आएको छ त्यो पनि ठिक छ त्यसमा रवि लामिछाने इन्भल्भ छैन होला तर 14 महिनामा उनी एमडी भएर सहकारीको सेयर होल्डर भएर 15% सेयर होल्डर भएको कारणले गर्दा उनी सञ्चालक समितिमा भइसकेपछि त्यो 14 महिनामा जुन रकम आयो त्यो रकम आइसकेपछि त्यो रकम चाहिँ तपाईँको चाहिँ मेरो इन्टेन्सन बिना मेरो कन्सेन्ट बिना आयो भनेर रवि फुत्किन पाउनुहुन्न यो चाहिँ प्रष्ट प्रावधान छ नेपाली जनताले बुझ्नु पऱ्यो राष्ट्रपाका कार्यकर्ताहरूले पनि बुझ्नु पऱ्यो आम नेपाली जनताले पनि बुझ्नु पऱ्यो होइन नेताहरूले पनि बुझ्नु पऱ्यो कम्पनीको एक्ट पनि पढ्नु पऱ्यो कम्पनी एक्ट अनुसार के नियम र कानुन हुन्छ भोलि त्यो छलफल गरी सिआइडीले उहाँले बोल्नु भएको छ कम्पनीको ऐनअनुसार चाहिँ म चाहिँ तयार छु तर मलाई यहाँ केमा फसाउँदैछन् मलाई सहकारी
ऐनमा चाहिँ नि फस्न खोजिरहेका छ हैन सहकारी ऐनमा हुनु उहाँ फस्ने आधार छ नि म किन आधार छ भन्दा 14 महिनामा 14 महिना भित्र उहाँ सञ्चालक समिति हुनु र तपाईको 15% शेयर होल्डर हुनुको नाताले त्यो 14 महिनामा 65 करोड 81 लाख रुपैयाँ पैसा चाहिँ त्यहाँ भित्र चाहिँ प्रवेश भएको छ र त्यो प्रवेश भएको पैसा त तपाईको पैसा आइसकेपछि कम्पनीको एउटा चाहिँ तपाईको बोर्ड मिटिङ हुन्छ त्यहाँ छलफल चल्छ उहाँ आफै शेयर होल्डर हो त्यहाँ छलफल चल्छ यो पैसा कहाँबाट आयो भन्ने कुरा त उहाँको त सुबै रूपमा चाहिँ एउटा म्यानेजिङ डाइरेक्टरलाई थाहा नहुने भन्ने कुरा हुँदैन अर्को कुरा उहाँहरू पार्टनर हो हेर्नुस् है जे गोर्खा मिडियामा उहाँहरू पार्टनर हो एउटा पार्टनरले ल्याएको पैसा अर्को पार्टनरले छलफलै नगर्ने हो भने कस्तो विधिमा उहाँ तपाईँ चाहिँ म्यानेजिङ डाइरेक्टर भएर काम गर्नुभयो नेपाली जनतासँग यो प्रश्न यो जवाब दिन सक्नु पऱ्यो नि भनेको कारण के हो नि एउटा तपाईँको चाहिँ उहाँले सुरु हुनुभन्दा अगाडि गोर्खा मिडिया सुरु हुनुभन्दा अगाडि जीबी राईसँग जीबी राईले कति पैसा ल्याए उहाँ इन्भल्भमेन्ट हुनुहुन्न भनेर छानबिन समितिले प्रश्न भनेको छ तर छानबिन समितिले के पनि भनेको छ भन्दा 14 महिनासम्म उहाँ इन्भल्भ हुँदाखेरि त्यो बिचमा 65 करोड जुन पैसा चाहिँ समथिङ 81 लाख रुपियाँ पैसा चाहिँ जसरी भित्रिएको छ त्यसमा रवि लायबिलिटी हुनुपर्छ त्यो त्यस पछाडि भएका अपचलनमा त कम्पनी एक्ट अनुसारको नियम लाग्छ कम्पनी एक्ट अनुसारको नियम लाग्छ त्यहाँ अडिट रिपोर्टहरू विविध अडिट रिपोर्टहरू चाहिँ छन् होइन त्यो अनुसार नियम लाग्छ तर त्यति हुँदाहुँदै पनि 65 करोड जुन पैसा छ 14 महिनामा त्यो भित्रिएको छ नि त्यो भित्रिँदाखेरि रवि त्यहाँबाट वञ्चित हुनु म चाहिँ यहाँ चाहिँ मलाई थाहा छैन मलाई केही पनि थाहा छैन म यसमा भागी हुँदैन भनेर अहिले चाहिँ तपाईँको फेसबुकको लाइभ गर्नु नेता कार्यकर्तालाई राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा बोलाएर डाको छोडेर चाहिँ भाषण गर्नु र लगलग कामेर चाहिँ म डराएको छैन भन्न जरुरी छैन त्यसै उहाँ जेल जानुहुन्छ अनुसन्धानको जानुहुन्छ पक्का पर्नुहुन्छ तपाईं अहिले हामीले उहाँ जेल जानुहुन्छ या जानुहुन्न भन्न मिल्दैन हामी चाहिँ तपाईँको चाहिँ एउटा राजनीतिक कर्मी पक्का पर्नुपर्छ तर के हो भन्दा उहाँलाई उहाँ आफैले म त नम्बर म र रविलाई एक दुईवटा विकल्प दिन सक्छु के हो भने रविजीले यदि यो ढङ्गको तपाईँको चाहिँ काण्ड बाहिर आइसकेपछि यो सबै तपाईँ दिउँसै रात पार्ने काम गर्नु भएन नि रविले यत्रो कुरा उठिसकेपछि रवि आफैले के भन्नु पर्थ्यो अब संसदीय छानबिन समितिको प्रतिवेदन आइसकेपछि कारवाही सिफा कारवाहीको लागि सिफारिस गरेको छ उहाँहरूले क्लिन चिट भन्नुहुन्छ यो कस्तो चाहिँ तपाईँको जो अध्ययन हो कस्तो एजुकेसन हो कस्तो सोच हो कस्तो विचार हो प्रश्न रूपमा चाहिँ रवि लामिछाने छविलाल जोशी जीवी राई र कुमार रम्तेललाई प्रष्ट रूपमा चाहिँ कारवाहीको लागि सिफारिस गरिएको छ भनेछ तर उहाँहरूको तपाईँको नेता कार्यकर्ताहरू पार्टी कार्यालय अगाडि उभिएर र संसद भवनबाट अगाडि उभिएर टेलिभिजन र युट्युबरहरूको अगाडि मतलब मिडियाको अगाडि उभिएर के भन्नुहुन्छ हामीले क्लिन चिट पायौँ भन्नुहुन्छ दिउँसै रात पनि नेपाली जनतालाई दिउँसै रात पनि नेपाली जनतालाई भन्नुहोस् न नेपालको नियम कानुन छैन नेपालको ऐन छैन सूर्य थापा लगायतको चाहिँ त्यत्रो पाँचजनाले तपाईँको चाहिँ गरेको सिफारिस उहाँको आफ्नै सांसद चाहिँ शिशिर खनालले साइन गर्नुभएको छ हस्ताक्षर गर्नुभएको छ त्यति हस्ताक्षर गर्दा गर्दै पनि हामीले क्लिन चिट पायौँ भनेर चाहिँ दिउँसै रात पार्ने नेपाली जनतालाई ढाँटको पनि एउटा सीमा हुन्छ एउटा भन्नुहोस् न भिडको आडमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ म दुईपटक चुनाव चितवनबाट चुनाव लडेँ भन्दैको आधारमा देशमा सबैभन्दा बढी मत ल्याएँ भन्दैको आधारमा मुलुकमा अलिकति भएको अस्थिरताको तपाईँको चाहिँ आधारलाई टेकेर नेपाली जनताको सेन्टिमेन्ट्समा तपाईँको चाहिँ खेल्न मिल्छ रवि लामिछानेले मिल्दैन नि त्यस कारणले गर्दा म के भन्छु भने रविजीलाई म के सुझाव दिन्छु भने तपाईँ साँच्चै देशको पक्षमा हो तपाईँ साँच्चै सुशासनको पक्षमा हो तपाईँ साँच्चै नेपालमा नयाँ राष्ट्रिय शक्ति निर्माण गरेर मुलुकलाई अमन चयन र अग्रगमनको पक्षमा डोराउन चाहनु भएको हो तपाईँ युवाको ढुकढुकी बन्न चाहनु भएकै हो भने हिजो पासपोर्टको काण्ड आयो हिजो नागरिकताको काण्ड आयो हिजो सरकारले पासपोर्टको काण्डमा तपाईँलाई बचाएकै कुरा दिउँ तपाईँको त भन्नुहोस् न जगजाएर छ नागरिकताको काण्डमा तपाईँलाई बचाएको कुरा जगजाएर छ दोस्रो पटक चुनाव भयो तपाईँकै कारणले भयो आज फेरि मुलुकमा त तेस्रो पटक चुनाव गराउनको लागि चाहिँ तपाईँको यो ढङ्गको चाहिँ तपाईँको चाहिँ स्थिति बन्न लागिरहेको अवस्थामा तपाईँले आफू दोषी हो कि आफू निर्दोषी हो कि भन्ने कुरा चाहिँ कम्तीमा कस्टडीमा गएर उभिएर जवाफ दिनु पऱ्यो प्रहरीले प्रशासनलाई उहाँले दिन सक्नु पऱ्यो रासोपाले यो कुरा किन स्वीकार्न सकिरहेको छैन यताबारको कुरा सत्य मान्ने हो रासोपा के छ भने रासोपाले तपाईँको चाहिँ सधैँभरि तपाईँको चाहिँ भिडलाई चाहिँ उक्साएर नेपाली जनताको अलिकति अग्रगम नेपाली जनताको चाहिँ तपाईँको चाहिँ नेपालका राजनीतिक दलमा देखिएका केही कमी कमजोरीलाई टेकेर यत्रो विरासत बोकेर आएका राजनीतिक दलहरूलाई मात्र गाली गरेर अब यी दलहरूबाट पुराना दलहरूबाट केही पनि हुँदैन भनेर सेन्टिमेन्ट्स बोकेर आउनुभयो उहाँले आम जनताको सेन्टिमेन्ट्स बोकेर आउनुभयो 21 सिट पनि प्राप्त गर्नुभयो उहाँले आफूलाई आफ्नो लोकप्रियताकै आधारमा हो भन्नुहुन्छ नेपाली जनताको भड्किन लागेको भेडलाई उहाँले एकपटक चाहिँ तपाईँको चाहिँ नयाँ नारा र मिठा कुराहरू गरेर हिजो प्रोग्राम सञ्चालन गर्दाखेरि सिधा कुरा जनतासँग प्रोग्राम सञ्चालन गर्दाखेरि उहाँका हरकत र कर्तृत्वहरू सबै थाहा पाउँदा पनि नेपाली जनताले चाहिँ वाक्क र दिक्क भएर एउटा नयाँ शक्ति हो कि भनेर विश्वास गरेका हुन्
तर नयाँ शक्ति हो कि भनेर विश्वास गरेको पात्रमै पहिलो दा पहिलो तपाईँको गाछमै ढुङ्गा लागेको अवस्था हामीले नदेखेको अवस्था हो त, हामीले देख्यौँ नि होइन, नेपाली जनताले बुझे नि त, एकपटक चुनाव भयो, फेरि दोस्रो पटक चुनाव भयो, उहाँलाई जिताएर ल्याए, तर पटक पटक उहाँ काण्डमा फस्नुहुन्छ, पटक पटक उहाँ तपाईँको जो उहाँको काण्ड बाहिर आइरहेको हुन्छ, यदि उहाँ दोषी नभएको भए यत्र सबै काण्ड कसरी आउँथ्यो त, होइन दोषी भएर उहाँ इन्भोल्भ भएर षड्यन्त्र हुन्छ। छविलाल जोशी पक्राउ परेपछि एक खालको भिड चाहिँ पार्टी गरेर अगाडि आयो, हामी जसरी बहिनी रविलाई बचाउँछौँ, यो यो भनेको तपाईँको चाहिँ के हो भन्दा यस्तो षड्यन्त्र हो, यो भिडले के हो भन्दा यो भिडले रविलाई चाहिँ भगवान् मानिदिँदाखेरि भएको समस्या हो कि, रवि पनि मान्छे हो, तपाईँहरूको षड्यन्त्र रविबाट होइन, कहाँबाट राम्रो षड्यन्त्र हुन्छ, नेपालमा संसदीय छानबिन समितिले चाहिँ प्रष्ट रूपमा चाहिँ प्रतिवेदन देखाइसक्यो, जीवी राई एकजना व्यक्ति हुनुहुन्छ, जीवी राई सुन्नुहोस् न, जीवी राईले 16 अर्ब अपचलन गरेको देखियो, उहाँ जीवी राईको पार्टनर हो, लिगल्ली त उहाँले 65 करोड 81 लाखको चाहिँ तपाईँको हिनामिनामा उहाँ मुछिनु भयो भनेर आएको छ, इलिगल रूपमा चाहिँ जीवी राईले जीवी राईसँग उहाँले कति पैसा लिएर हिँड्नु भएको छ भन्ने कुरा त त्यो त जीवी राई आएपछि फेरि भोलि प्रष्ट हुने कुरा हो र नि, हेर्नुहोस् यहाँ जीवी राई भगाइएको छ, यहाँ अर्को कुरा के छ तपाईँ अर्को कुरा बुझ्नुहोस्, त्यसरी रवि रवि लामिछाने गृहमन्त्री हुँदा सुन्नुहोस् छानबिनको समितिमा रविले के गद्दारी गरे, के चाहिँ तपाईँको दोषी देखियो रवि भन्दाखेरि, हिजो गृहमन्त्री हुँदाखेरि नेपालको तपाईँको चाहिँ हाम्रो अहिले प्रहरी प्रमुख र तपाईँको 2 प्रहरीका जवानहरू चाहिँ मलेसियामा गएर चाहिँ तपाईँको चाहिँ रविलाई कहाँ छ भनेर खोजेर ल्याउँछु भन्दाखेरि प्रहरी प्रमुखले आएर चाहिँ प्रहरीको संयन्त्रले आएर चाहिँ यहाँ चाहिँ प्रहरी प्रमुखलाई के जानकारी गराएर गृहमन्त्रीले के जानकारी गराए भन्दा रविकै कारणले गर्दा छवि समातिन गाह्रो भयो, शान्ति छैन, रविकै कारणले गर्दा चाहिँ तपाईँको चाहिँ जीवी राई समातिन नसकिने भयो, रविकै कारणले गर्दा जीवी राई फरार छन् र रविकै कारणले गर्दा तपाईँको चाहिँ के छ भन्दा गृहमन्त्री हुँदाखेरि उताको गृहमन्त्रीसँग चाहिँ पोलिटिकल टक गरेको कारणले गर्दा डिबेट गरेको कारणले गर्दा उहाँहरूको चाहिँ अब पोलिटिकल मुद्दा भइसक्यो, अब हामीले तलबाट चाहिँ केही पनि गर्न सक्दैनौँ, यदि यो कुरा चाहिँ हिजो तल हामीमा आएको भए हामी चाहिँ सुपुर्दुगी गरेर पठाउँथ्यौँ, तर अब हाम्रो हातमा रहेन भनेर त मलेसियाको संयन्त्रले नेपालको प्रहरी संयन्त्रलाई भनेर नेपालको प्रहरी संयन्त्रले गृहमन्त्रीलाई भनिसक्यो नि यो कुरा, त्यसो दुइटै पात्र भनौँ, छविलाल पक्राउ पर्ने, रम्तेल पक्राउ पर्ने, कुमार रम्तेल पक्राउ पर्ने, तपाईँले दुइटै नामका व्यक्ति चाहिँ पक्राउनु पर्ने हो, यो एकदम बडो जटिल छ, बडो गम्भीर छ क्या, हेर्नुहोस् न, जीवी राई पनि तपाईँको चाहिँ कहाँ दापत्य छ, कहाँ लुक्या हो थाहै छैन, हेर्नुहोस् कसले लुकायो भन्ने कुरा नेपाली जनताले प्रष्ट बुझेका छन्, नेपाली जनताको यो भिडले बुझ्न जरुरी छ भन्छु म, र रवि लामिछानेको कुरा के छ भने तपाईँको नाउँमा यत्रो संसदीय छानबिन समितिले रिपोर्ट निकालिसक्यो, तपाईँको लागि कारवाही सिफारिस गरिसक्यो, अब तपाईँले के गर्नुपर्छ भन्दा सिआइबीको अन्तर्गतमा ह्यान्डओभर भएर तपाईँले प्रहरी प्रशासनमा चाहिँ आत्मसमर्पण गरेर अब म छानबिनको लागि चाहिँ जस्तो सुकै छानबिनको लागि तयार छु, मलाई छानबिन गर भन्नु पऱ्यो, यदि छानबिनको दायराबाट उहाँ क्लिनचिट भएर आउनुभयो भने त फेरि नेपाली जनताले वाहवाही गर्छ नि त उहाँलाई, तर उहाँको एउटा नैतिक दायित्व बन्छ कि बन्दैन, अब यत्रो तपाईँको चाहिँ सहकारी पीडितहरू चाहिँ रोइरहेका छन्, उहाँ जाँदाखेरि पोखरामा त्यत्रो आन्दोलन भयो, देशभरि सहकारी पीडितहरूको चाहिँ तपाईँको चाहिँ करिब म भन्छु 2 खर्ब जति पैसा चाहिँ सहकारीमा चाहिँ अपचलन भएको रहेछ, अहिले त 40 सहकारीको मात्र छानबिन भयो, 40 सहकारीको छानबिन हुँदाखेरि करिब 87 अर्ब पैसाको चाहिँ अपचलन भएको पत्ता लागेको छ, देशभरिका सहकारीको अपचलन हेर्दाखेरि करिब 2 खर्ब पैसा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ दलाल माफियाहरूले एउटा सानो गिरोहरूले सञ्चालन गरेर चाहिँ तपाईँको चाहिँ नेपाली जनतालाई यस्तो प्रताडित गराइरहेका छन्, यस्तो रुवाइरहेका छन्, यति चाहिँ तपाईँको चाहिँ पीडामा चाहिँ पुर्याइरहेका छन्, त्यस कारणले गर्दा के हो भन्दा यति ठुलो विषयलाई तपाईँ तपाईँको चाहिँ तपाईँले फेसबुकमा चाहिँ तपाईँको 1-1 घन्टा बोलेर तपाईँको चाहिँ म निर्देश छु भन्न जरुरी छैन नि, अब डराइरहनु भएको छ उहाँले बुझिरहनु भएको छ, अब म चाहिँ तपाईँको चाहिँ छविलाल जोशी एउटै मुद्दामा एउटै प्रक्रियामा छविलाल जोशी गिरफ्तार भइसकेपछि अब म गिरफ्तार हुन्छु भन्ने कुरा उहाँलाई थाहा छ, त्योभन्दा अगाडि उहाँ एउटा चाहिँ माननीय भएको कारणले गर्दा, उहाँ एउटा संसद भएको कारणले गर्दा र एउटा पार्टीको सभापति भएको कारणले गर्दा सबैभन्दा राम्रो चाहिँ उहाँलाई म के सुझाव दिन्छु भने तपाईँले सभापतिबाट चाहिँ राजीनामा अहिले कार्यवाहक सभापति अरूलाई तोक्नुहोस् र तपाईँ आफू चाहिँ संसदीय छानबिन जुन समितिले ल्याएको रिपोर्ट अनुसार प्रहरी समक्ष गएर चाहिँ सरेन्डर गर्नुहोस्, सरेन्डर गरिसकेपछि तपाईँको विषयमा छानबिन हुन्छ, तपाईँ क्लिनचिट भएर आउनुभयो भने यो देशको अर्को राष्ट्रिय शक्ति बन्नको लागि अर्को शक्ति बन्नको लागि कसैले रोक्दैन, निर्दोष छु म निष्पक्ष छु, ए बाबा उहाँ निर्दोष हुनुहुन्छ भन्नुभएको छ ठिक छ, उहाँ सहकारीको रूपमा चाहिँ पैसा आएन भन्ने कुरा त सबैले स्वीकारेका छन् नि, तर त्यो 65 करोड 81 लाख रुपियाँको पैसाको र 14 महिनाको विषयमा उहाँको विषय उहाँले अनगन्ती रूपमा चाहिँ काटिएको चेकको कुरा, उहाँले 1 करोड 4 लाख रुपियाँ चाहिँ त बुझेको तलबको कुरा कहाँबाट आयो यसको जवाफ दिनु त पऱ्यो नि, त्यो पनि जवाफ तपाईँले प्रहरी समक्ष उभिएर छानबिन समितिमा उभिएर तपाईँ अदालती प्रक्रिया पुरा गर्नुहोस्, बरु त्यहाँबाट क्लिनचिट लिएर आउनुहोस्, क्लिनचिट भनेको त त्यो हो नि, अदालतले क्लिनचिट दिने हो नि, व्यक्तिले क्लिनचिट दिने होइन नि, कहीँ क्लिनचिट लेखिएको छैन, त्यस कारणले गर्दा रवि आत्तिन पनि पर्दैन, यदि
उहाँले गल्ती गर्नुभएको छ भने सिआइबीले अब त प्रहरी प्रशासनले चाहिँ तपाईँको चाहिँ रिपोर्ट पत्ता लगाउँछ, अदालतले फैसला गर्छ, उहाँ दोषी हो भने त जानुपर्छ। तर उहाँ निर्दोष हो भने उहाँ जानु हुँदैन, र दोषी को हो त्यो मान्छे जानुपर्छ भन्ने कुरा हो। आज प्रश्न छ त यो कुरा। अब अर्को बाटो कहाँनिर भने उनी त नेपालमै छन्, छविलाल जस्ती पक्राउ परे आइतबार, अनि यो विभेद किन त्यसो भए? उहाँ सांसद भएकै कारणले गर्दा, पूर्व चाहिँ गृहमन्त्री भएकै कारणले गर्दाखेरि उहाँलाई पक्राउन गरिएको हो कि होइन? बडो विडम्बना लागिरहेछ मलाई यो सरकारप्रति म बडो विडम्बना लागिरहेको छ। अस्ति तपाईँको चाहिँ पुलिस प्रशासन गयो उहाँको तपाईँको चाहिँ घेराउ गर्नको लागि। यो एकदम चाहिँ तपाईँको रहस्यमय छ क्या, पक्राउ पुर्जी जारी भएको हो कि होइन त्यो पनि रहस्यमय छ, गर्वमै छ। कोही भन्छ छविलाल जोशी पक्राउ हुनु उहाँकै दिन चाहिँ उहाँ पक्राउ पर्नुपर्ने हो। तर यो चाहिँ राज्यको संयन्त्रमा उहाँले चाहिँ तपाईँको चाहिँ अहिले शेरबहादुर देवासँग चाहिँ हारगुहार गरिरहनु भएको छ, प्रचण्डजीसँग हारगुहार गरिरहनु भएको छ, केपी ओलीलाई अमेरिकामा फोन गर्नुभयो भन्ने कुरा सुनिएका छौँ हामीले। केपी ओलीलाई अमेरिकासँग चाहिँ फोनमा सम्पर्क भएको कारणले गर्दा उहाँले भोलिपल्ट चाहिँ केपी ओलीलाई चाहिँ स्ट्याटस लेख्नु भएको छ। तपाईँलाई फेरि सोध्दैछु, एउटै कम्पनी एउटै प्रकृति एउटै केसमा चाहिँ यी सबै मान्छेको नाम जोडेको होइन? एकदमै तपाईँको चाहिँ गलत हो। जीवित नेपालमा छैन, ठिक छ, उनलाई बाहिरबाट ल्याउनु पर्ला, खोजेर ल्याउनु पर्नेछ एउटा पार्ट होला। तर सङ्क्रमणबाट चाहिँ पक्राउ पर्ने छविराज जोशी हो चाहिँ पक्राउ पर्ने, अनि उहाँ पक्राएको चाहिँ पक्रेको चाहिँ आइतबार, अब झन्नै एक हप्ता हुँदैछ भनौँ न लगभग चाहिँ होइन। रविलाई मलाई लाग्छ रविलाई पक्राउ गर्नुपर्छ, पक्राउ पूर्ति जारी भएको छ कि छैन, पक्राउ पूर्तिको लागि एउटा तयारी हुँदैछ। मुद्दा एउटै भइसकेको छ, मुद्दा एउटै हो भने उहाँलाई पक्राउ गर्नु, नेपाल सरकारले प्रहरी प्रशासनले गृह मन्त्रालयले उहाँलाई पक्राउ गर्नुपर्छ। यदि छविलाल पक्राउ परिसक्यो भने रवि गृहमन्त्री भइसक्यो पक्राउ परिसक्नु पर्ने हो उहाँ पनि। विभेद एकदम विभेद, मैले विभेद छैन भने विभेद छ, रविलाई पक्राउ गर्नुपर्ने। म त अस्ति नै उनी कमजोर थियो होला, अथवा उनी चाहिँ पूर्व चाहिँ गृहमन्त्री थिएनन् होला, उनको चाहिँ पावर थिएन होला, उनको चाहिँ धेरै लोकप्रियता थिएन होला। मलाई लाग्छ रवि आफ्नो भिडलाई देखाएर सरकारलाई पनि चाहिँ अलिकति बार्गेनिङ गर्न खोजिरहेका छन्। मलाई आशंका के छ भने अहिले रविले केपी ओली आइसकेपछि मलाई चाहिँ डाउट र डर कहाँ लागिरहेछ भने सरकारले रविलाई तपाईँको चाहिँ कुनै बार्गेनिङमा छोड्ने हो कि भन्ने डर लागिरहेको छ। नेपाली जनतालाई म खबरदार गर्नको लागि चाहिँ भन्छु, आम जनताहरूलाई, आम सहकारी पीडितहरूलाई यहाँ एउटा यस्तो चलखेल हुन खोजिरहेको छ। केपी ओली अमेरिकाबाट आएपछि मात्र यसको निकरण हुने तयारी जस्तो देखिन्छ। त्यसकारण केपी ओली आइसकेपछि उनले पनि भनेका छन् आएर बसौँ वार्ता गरौँ भनेका छन्, र रविको फेसबुकको स्ट्याटसमा चाहिँ रवि डराएको देखिन्छ, रवि कुनै पनि बेला गिरफ्तार हुन सक्ने चाहिँ देखिन्छ। तर पनि के छ भन्दा रविले चाहिँ केपी ओलीहरूसँग भोलि सत्ताको लागि, भोलि केपी ओली अप्ठ्यारो पर्दाखेरि चाहिँ म सत्ताबाट चाहिँ तपाईँलाई सहयोग गराउँला भनेर अनेकौँ बार्गेनिङ गर्छन् कि भन्ने चिन्ता चाहिँ हामीलाई लागिरहेको छ। त्यस कारणले गर्दा यो चिन्ता लागिरहँदाखेरि म आम जनतालाई पनि के अपिल गर्न चाहन्छु, सम्पूर्ण पार्टीका पङ्क्तिहरूलाई पनि के अपिल गर्न चाहन्छु, म नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई पनि अपिल गर्न चाहन्छु, नेकपा एमालेका देशभक्तहरूलाई पनि अपिल गर्न चाहन्छु कि रविको विषय बार्गेनिङ गरेर टुङ्गाइयो भने यो मुलुकमा तपाईँको चाहिँ भविष्यहरू बाँकी रहँदैनन्। यो मुलुकमा कुनै चाहिँ युवाहरूले फेरि चाहिँ तपाईँको चाहिँ अर्को नवीन भविष्य चाहिँ बाँकी रहँदैन होइन। सहकारी पीडितहरूको आँसुमा डुबाएर रविलाई उन्मुक्ति दिने मात्र प्रयास सरकारले गरे छविराज जोशी पक्राउ पर्ने छविलाल जोशी पक्राउ परेपछि रवि तुरुन्तै पक्राउ पर्नुपर्ने हो यो सरकारको निकम्मा पनि भन्छु म गृह मन्त्रालयलाई चाहिँ म निकम्मा पनि भन्छु। गृहमन्त्री के हेरेर बसिरहनु भएको छ होइन? छविलाल जोशी त्यही प्रकृतिमा चाहिँ त्यही तपाईँको चाहिँ चारवटा अन्तिममा चाहिँ अनुच्छेद नम्बर 18 चाहिँ तपाईँको त्यही कुरा लेखेर चाहिँ चारजनालाई कारवाहीको सिफारिस गर्ने, कुमार रम्तेल अलरेडी समातेर चाहिँ तपाईँको चाहिँ अनुसन्धानको घेरामै हुनुहुन्छ, हिरासतमै हुनुहुन्छ होइन। अस्ति छविलाई समातियो भनेपछि आज रविलाई चाहिँ पूर्व गृहमन्त्री भएकै आधारमा, एउटा पार्टीको सभापति भएकै आधारमा भिडले के भन्छ र भिड चाहिँ उत्तेजित हुन्छ कि भनेर डराएर हुन्छ गृहमन्त्री? रविलाई तपाईँको चाहिँ तुरुन्तै कस्टडीमा लिनु पर्दैन गृहमन्त्रीले, यो गृहमन्त्रीको निकममा हो नि, प्रहरी प्रशासनको निकममा हुनु। त्यो पनि बोलिराख्नु भएको छ उहाँ, त्यो षड्यन्त्र अनि यो बोल्दा सम्बन्धी होइन, उहाँमाथि षड्यन्त्र होइन, यो केही षड्यन्त्र होइन। संसदीय छानबिन समितिले दिएको रिपोर्ट त कार्यान्वयन गर्नु पऱ्यो नि। यो छुट राज्यले दिएन, छविलाल पक्राउ पर्दाखेरि उहाँ त यो संवाद गर्दै हुनुहुन्छ नि त आम जनतासँग होइन? उहाँले यो छुट राज्यले दियो त राज्यको निकममा छ भन्दैछु त म, गृहमन्त्री निकममा भन्छु म, अहिले गृह प्रशासन निकममा छ, प्रहरी प्रशासन निकममा छ, करेप झ्याप पारेर चाहिँ तपाईँको रविलाई चाहिँ अहिले पोखरा लगेर चाहिँ अनुसन्धान गरिसक्नुपर्ने होइन। त्यो दिन रासोबाले चाहिँ तपाईँको चाहिँ त्यत्रो भिड देखेको कारणले, भिडकै कारणले चाहिँ पछाडि हट्न मिल्छ? भिड देखेर चाहिँ पछाडि हट्ने हो? सत्य र न्यायको पक्षमा जानु पर्दैन, न्याय के हो अन्याय के हो भन्ने कुरा चाहिँ दुध र दुध पानी र पानी चाहिँ तपाईँको चाहिँ छुट्याउनु पर्दैन सरकारले प्रशासनले। त्यसो भिडसँग डरायो सरकार भिडसँग डराएकै हो नि। रवि लामिछाने थुरथुर कामेका छन्, हेर्नुहोस्
रवि लामिछाने तपाईको चाहिँ नडराको भए नकामेको भए गल्ती नगरेको भए छविलाल जोशी पक्राउ पर्न साथ तपाईको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा चाहिँ गएर चाहिँ तपाईको चाहिँ तुरुन्त चाहिँ तपाईको बैठक बोलाउनु आकस्मिक भेला बोलाउनु चीनमा गएका नेताहरूलाई फिर्ता बोलाउनु र आम जनतालाई चाहिँ उनले चाहिँ के गरे भने आम कार्यकर्तालाई म गिरफ्तार भयो भने तपाईहरू आन्दोलन गर्नुहोस् है भनेर उर्दी जारी गरेका छन् यो कस्तो चाहिँ यो कस्तो नयाँ राजनीति हो यो कस्तो चाहिँ तपाईको चाहिँ यो राजनीतिको चाहिँ तपाईको चाहिँ के पाटो हो यो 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 तपाईँ जान्नेलाई छान्ने भने यही हो पुरानो दल काम लागेनन् पुरानो दल चाहिँ तपाईँको चाहिँ बेकामका भए पुरानो दलले चाहिँ तपाईँको चाहिँ देश डुबायो भने त यही हो नयाँ दलले गरेको काम म नयाँ दलका तपाईँको चाहिँ रवि लामिछाने बाहेक अरू सांसदहरूलाई पनि प्रश्न गर्न चाहन्छु तपाईँहरू के गरिरहनु भएको छ तपाईँले के बुझिरहनु भएको छ तपाईँहरूले चाहिँ संसदीय छानबिन समितिको रिपोर्ट पढ्नु भएको छैन पढ्न सकिँदैन के हो क्लिन कुरा चाहिँ के हो त्यहाँ चाहिँ तपाईँको चाहिँ आएको रिपोर्ट के हो रिपोर्टको अनुसार त कुरा बोल्नु पऱ्यो नि दिउँसै चाहिँ तपाईँको जनतालाई चाहिँ तपाईँको चाहिँ युज गर्ने अब अर्को पाटोमा जाउँ अर्को पाटोको संवाद हो विशेष गरी अहिले चाहिँ नि काङ्ग्रेसभन्दा पनि माओवादी र एमाले बिचको वार केही समय यति कटाक्ष भएको छ तपाईँहरूको बिचमा कहिले द्वन्द्वको विषयलाई लिएर कहिले चाहिँ नि प्रचण्डकै संवाद श्रीलङ्का बङ्गलादेश भन्छ भन्ने विषयलाई ल्याएर चाहिँ नि स्वयं प्रधानमन्त्रीले चाहिँ नि खनिनु भएको छ यसलाई कसरी हेर्नु भएको छ अब यस्तो हो तपाईँको चाहिँ संसदमा अलिअलि जुवारी त चलि नै हाल्छ तर नेकपा एमाले जसरी हिजोको महान जनयुद्धलाई अपमान गर्ने ढङ्गले बोल्यो होच्याउने ढङ्गले बोल्यो जसको आधारमा टेकेर चाहिँ आज चाहिँ नेपालमा चाहिँ यो परिवर्तन भएको छ जसको चाहिँ शान्ति प्रक्रियाको चाहिँ प्रमुख हस्ताक्षरकर्ता अध्यक्ष कमरेड प्रचण्ड पूर्व प्रधानमन्त्री प्रचण्ड चाहिँ जसरी चाहिँ तपाईँको चाहिँ उहाँ हुनुहुन्छ होइन उहाँले चाहिँ तपाईँको चाहिँ यत्रो चाहिँ तपाईँको चाहिँ यत्रो शान्ति प्रक्रिया पुरा गर्नको लागि सेना समायोजनदेखि संविधान जारीदेखि आज मुलुकलाई भन्नुहोस् न यो ठाउँमा चाहिँ ल्याउनको लागि चाहिँ यत्रो चाहिँ गर्नुभयो फेरि तपाईँको चाहिँ के छ भन्दा संविधानमा चाहिँ हिंसा भन्ने शब्द त कहीँ लेखिएको छैन नि यो संविधानले स्वीकारेको शब्द होइन नि हिंसाले सशस्त्र सङ्घर्ष भनेको छ युद्ध पनि त भनेको छैन जनता जनयुद्ध भने पनि भनेको छैन नि त होइन जनयुद्ध तपाईँको चाहिँ तपाईँको जनयुद्ध व्याख्यात्मक व्याख्यात्मक टिप्पणीमा त जनयुद्ध भनेको छौँ नि हामीले तपाईँहरूले भन्नुभयो संविधान सशस्त्र सङ्घर्ष भनेको छ ठिक छ सशस्त्र सङ्घर्ष हामीले स्वीकार्यौँ हो त्यो सशस्त्र हो सङ्घर्ष होइन भन्ने तपाईँको बुझाइ हो हिंसा त होइन त त्यो हिंसा भने त तपाईँको हिंसा त हिंसा भन्ने कुरा चाहिँ संविधानले मान्दै नमानेको कुरा भन्नुहोस् न शान्ति प्रक्रियाले टुङ्ग्याएको कुरा चाहिँ एक्कासी आएर चाहिँ हिंसा भन्न मिल्छ एकाध घटनाहरू भयो होला हिजोका चाहिँ दुई चार घटनाहरू घवायो होला युद्धमा त्यो कुरा हुन्छ त्यो स्वाभाविक हो तर माओवादीलाई र अहिलेको शान्ति प्रक्रियालाई भड्काउनको लागि माओवादीलाई भड्काउनको लागि माओवादी सत्ताबाट बाहिर आइसकेपछि भड्काउनको लागि शान्ति प्रक्रियालाई तपाईँको डिरेल गर्नको लागि र पश्चगमन फर्किनको लागि चाहिँ यो घटनाक्रम घटाइएको हो संविधान संशोधनको नाउँमा मुलुकलाई फेरि चाहिँ द्वन्द्वमा फर्काउन लागिएको हो म एमाले जनहरूलाई प्रश्न गर्न चाहन्छु म काङ्ग्रेसहरूलाई प्रश्न गर्न चाहन्छु काङ्ग्रेस त हिजो गिरिजाप्रसादको नेतृत्वमा र कमरेड प्रचण्डको नेतृत्वमा चाहिँ शान्ति प्रक्रिया टुङ्गेको होइन कि यो ठाउँमा मुलुक जान खोजेको हो फेरि संविधान संशोधन गरेर महिलाको अधिकार कटौती गर्न खोजेको हो यो दुईवटा दलले माओवादीलाई हिंसात्मक तपाईँको चाहिँ आन्दोलन भनेर फेरि चाहिँ भड्काउन खोजेको हो दलितको तपाईँको चाहिँ भन्नुहोस् न तपाईँको चाहिँ मुद्दाहरू किल्चिन खोजेको हो जनजातिहरूको अधिकारलाई फेरि हनन गर्न खोजेको हो मुलुक दुई प्रणालीमा दुई राज्य दुईवटा पोलिटिकल पार्टी सिस्टममा जानुपर्छ भनेर चाहिँ बहस गर्दै हुनुहुन्छ नेताहरूले के मुलुकलाई टु पार्टी सिस्टममा लान खोजिएको हो हाम्रो संविधानले के भन्छ बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली स्वीकारिएको छ भनेछ बहुदल भनेको दुई दल हो अनि यो तपाईँको चाहिँ शान्ति प्रक्रियासँग जोडिएर आएको संविधान र संविधानमा 3% थ्रेसहोल्ड भनेर चाहिँ जसरी हामीले किटान गरेर संविधान जारी गरेको छ यो संविधान त शान्ति प्रक्रियाको एउटा अङ्ग हो नि अनि यो संविधानको अङ्गमा टेकेर थ्रेसहोल्डलाई बढाउँछु भनेर र मुलुकलाई टु पार्टी सिस्टममा लान्छु भनेर बहस गर्दाखेरि के मुलुकमा चाहिँ टु पार्टी सिस्टममा ल्याएर अधिनायकवाद लाद्न खोज्या हो यो कसको इसारामा हुँदैछ नेपाली जनताले क्वेसन गरिरहेका छन् आज माओवादीले क्वेसन गर्छ माओवादीले सडकबाट पनि क्वेसन गर्छ सदनबाट पनि क्वेसन गर्छ र तपाईँहरू जस्तो मिडियाहरूबाट पनि क्वेसन गर्छ टु पोलिटिकल पार्टीको सिस्टममा गएर अधिनायकवादमा जान खोजेको हो मुलुक 3% थ्रेसहोल्ड भनेर मुलुकले शान्ति र संविधानमा गरिएको हस्ताक्षरबाट पछाडि फर्किन लागेको हो मुलुक आज हाम्रो प्रश्न यो पनि त स्वाभाविक नि स्थायित्व आएन होइन स्थायित्वको लागि त यही पोलिटिकल सिस्टममा हिजो 74 चुनावमा एमाले र माओवादी मिल्दाखेरि त 67% मत आएको बहुमत आएको होइन बहुमत आउँदाखेरि केपी ओलीले दुई दुई पटकसम्म संविधान संशोधन गरेर झन् बहुमतको बलमा यो मुलुकलाई अधिनायकवादमा लान खोजे हो कि होइन झन् बहुमतको बलमा चाहिँ तपाईँको यो मुलुकमा चाहिँ सबै सिस्टमहरू चाहिँ कोल्याप्स गर्न खोजे हो कि होइन त्यस कारणले गर्दा थारूको आन्दोलन कटौती गर्न खोज्ने आज
मधेसबाट सिके राउतको उदय भएको छ ती उनीहरूलाई कटौती गर्न खोज्या हो? हाम्रो प्रश्न यो भनेको महिलाको अधिकार कटौती गर्न खोज्या हो? समावेशी र समानुपातिक निर्वाचन प्रणालीले चाहिँ तपाईँको चाहिँ कम्प्लिट रूपमा चाहिँ निषेध गर्न खोज्या हो त? हाम्रो प्रश्न यो ठिक छ। यदि तपाईँहरू संविधान संशोधनको लागि इमान्दार हो कटिबद्ध हो भने हामी भन्छौँ ल ठिक छ संविधान संशोधन गरौँ न त। हामीले हिजो संविधान जारी गर्दाखेरि नोट अफ डिसिसन लेखेका छौँ केमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिक प्रणाली भनेको छौँ। के मुलुक त्यसमा जान तयार हो त? यदि स्थायित्वकै लागि हो भने हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जाउँ र प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा चाहिँ जनताले चाहिँ तपाईँको एउटा राष्ट्रपति चयन गर्छन् पाँच वर्षको लागि। त्यो राष्ट्रपतिले नेपालमा चाहिँ विज्ञहरूलाई ल्याएर चाहिँ क्याबिनेट बनाउँछन्। नेपालमा चाहिँ विधायक बनाउनको लागि चाहिँ समानुपातिक प्रणाली बनाइदिउँ पूर्ण समानुपातिक प्रणाली बनाइदिउँ होइन। सांसदहरूले विधायक मात्र बनाउनको लागि चाहिँ लाग्छन् होइन। यहाँ भ्रष्टाचार पनि हुँदैन, यहाँ करप्सन पनि हुँदैन, यहाँ पैसाको खोलो पनि बग्दैन चुनावमा। पैसाको खोलो नगएपछि के हुन्छ भन्दा मन्त्रीहरू मन्त्री बन्नको लागि दौडधुप र होडबाजी चल्दैन। त्यो नचलेपछि के हुन्छ भन्दा स्वच्छ मान्छेले मन्त्रालय चलाउँछ र मुलुकलाई अग्रगमन र प्रति भन्नुहोस् न प्रगतिको बाटोमा डोर्न सक्छ। थोरै वर्तमान सरकार बारेमा कुरा गरिहालौँ। वर्तमान सरकारले गरेको काम कार्यले तपाईँहरूले कसरी हेर्नु भएको छ त्यसपछि हामी अन्त्यमा जान्छौँ। मलाई लाग्छ अहिलेको सरकार चाहिँ कम्प्लिट रूपमा चाहिँ अहिलेको सरकार आफ्नो आसैपासै भ्रष्टाचारलाई ढाकछोप गर्नको लागि बनेको सरकार हो। यसमा कुनै दुविधा छैन। काङ्ग्रेस र एमाले रातारात मध्यरातमा जुन सहमति गरे शङ्काको सुई नेपाली काङ्ग्रेस र एमालेका ठुला ठुला नेताहरूकोमा चाहिँ सुई गइसकेपछि र प्रचण्ड नेतृत्वले एउटा ठुलै अपरेसन गर्न लागेको थापिसकेपछि रातारात तपाईँको संविधान संशोधनको नाउँमा चाहिँ यो गठबन्धन बनेको छ। त्यस कारणले गर्दा अर्को कुरा भन्नुहोस् न तपाईँको बाँसबारी काण्डमा चाहिँ जोडिएका मान्छे चाहिँ मन्त्री बनेका छन्। अहिले विभिन्न काण्डमा जोडिएका मान्छे विभिन्न भ्रष्टाचारमा जोडिएका मान्छे चाहिँ मन्त्री बनेका छन्। हिजै भर्खर तपाईँको शान्ता तामाङलाई सहकारी बोर्डको चाहिँ नियुक्ति गरिएको छ। जो चाहिँ सहकारी ठगमा चाहिँ सहकारी ठगको सबभन्दा बढी चाहिँ तपाईँको चाहिँ उहाँको परिवार जोडिएको छ। तिनलाई चाहिँ तपाईँ अनि यो सरकार अनि यो दुई महिनामा तपाईँको 94 अर्ब ऋण यो मुलुकबाट तपाईँको चाहिँ ऋण भारमा चाहिँ हामी परिसकेका छौँ भनेपछि यही रेसियोमा जाँदाखेरि 94 अर्ब ऋणको दुई महिनामा रेसियोमा जाँदाखेरि अबको दुई वर्ष केपी ओली प्रधानमन्त्री बन्यो भने यो मुलुकको 24 खर्ब तपाईँको चाहिँ ऋण 48 खर्ब पुग्न बेर लाग्दैन खगेन्द्रजी। त्यस कारणले अनि यो मुलुकमा अमन चयनको अवस्था छ। यो सरकारले तपाईँको जनतालाई डेलिभरी दिन्छ भन्ने लागेको छ हामीलाई छैन नि। यो त भ्रष्टाचारको लागि चुर्लुम्मा डुबेर भ्रष्टाचारका चाहिँ आफ्ना वरिपरिका नेता आफ्ना नेता कार्यकर्तालाई बचाउनको लागि कम्प्लिट रूपमा बचाउनको लागि र आफू चाहिँ तपाईँको चाहिँ हिजोका काण्डहरूबाट चाहिँ मुक्त हुनको लागि बनाइएको सरकार हो नि कहाँ यहाँबाट नेपाली जनताले डेलिभरी प्राप्त गर्छन्। अब अन्त्यमा हामी टाइम कम छ। अब त्यसो भए अब चाहिँ माओवादीको भूमिका के रहन्छ कसरी तपाईँहरू सदन हामी के भन्छौँ भने हामी सदनबाट पनि भण्डाफोर गर्छौँ। हामी भ्रष्टाचार विरुद्धको लडाइँ सदनबाट पनि लड्छौँ सडकबाट पनि लड्छौँ र नेपाली काङ्ग्रेस र एमाले जुन ढङ्गले जुन कुराहरू साथ बुझे प्रस्तुत गरेर अहिले चाहिँ सरकार बनाउनु भएको छ र अधिनायकवादको सोचका साथ चाहिँ जसरी सरकार बनाउनु भएको छ यो चाहिँ तपाईँको पार्लियामेन्टमा तपाईँको चाहिँ डेमोक्रेसीको खिलाफमा दुईवटा ठुला दलहरू मिलेर जसरी चाहिँ सरकार बनिरहेको छ यसको विरुद्धमा हामीले चाहिँ हामी लड्छौँ। उहाँहरूले यदि पश्चगमनमा फर्कन चाहनुहुन्छ यो संविधानलाई डिरेल गर्न चाहनुहुन्छ महिलाको अधिकार डिरेल गर्न चाहनुहुन्छ जनजाति र तपाईँको दलितहरूको अधिकारलाई डिरेल गर्न चाहनुहुन्छ र समानुपातिक र समावेशी प्रणालीलाई चाहिँ तपाईँको चाहिँ हटाएर मुलुकलाई टु पार्टी सिस्टममा लाने कुचेष्टा गर्नुभयो भने हामी सदनबाट पनि आन्दोलन गर्छौँ सडकबाट पनि आन्दोलन गर्छौँ। आवश्यकता पर्दाखेरि माओवादीले जस्तो सुकै तपाईँको चाहिँ आन्दोलनको नेतृत्वको चाहिँ गर्न तयार छ। हस् यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिदी बिदा हुन चाहन्छु। नमस्कार। हस् त धन्यवाद। दर्शकबिन आजको संवादमा के देखेका व्यक्तित्वहरू र सुशासन रूपबाट हामीले संवाद गऱ्यौँ विशेष गरी सहकारी पीडितको संवाद हामीले बढी प्राथमिकता राख्यौँ। माओवादी केन्द्रले भने जस्तै भ्रष्टाचारको विरुद्धमा सबैले बोल्नुपर्छ सबै ठाउँ आउनुपर्छ विरुद्धमा आउनुपर्छ कसैको बचाउमा होइन कि सुशासनको लागि हामी सबै तयार हुनुपर्छ र राज्यले पनि सुशासनको पटमा काम गरिरहेछ नि आम जनतालाई न्याय दिनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समारोहमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।